सरकारले नै हुँदैन भनेर भन्नुभयो भने त उहाँहरूको चाहिँ सहमति बिना त्यत्तिकै लाने कुराको पनि केही नै अर्थ हुँदैन। यो छलफल अहिले चलिरहेको स्थिति छ। एउटा कुरा म यो भन्न चाहेँ, यो आम जनतालाई प्रष्ट थाहा होस्, माओवादी केन्द्रको नेतृत्वमा भएको सरकारले यो समस्या समाधान गर्न, राष्ट्रलाई एकताबद्ध गर्न, मधेश, तराई, पहाड, हिमाल सबैतिरका जनतालाई सम्बोधन गरेर संविधानको स्वीकार्यता बढाउन सर्वाधिक जोड गर्यो। हामीले पहाडिया उच्च जातिको राष्ट्रवादलाई नै राष्ट्रवाद भन्ठान्ने कुरालाई चाहिँ यो गलत हो भनेर भनेका छौँ। त्यसै गरी तराई मधेसमा पनि मधेसी राष्ट्रवादको नाममा चाहिँ पहाड विरोधी भावना फैल्याउने या एक जातिका विरुद्ध, एक भाषा समुदायका विरुद्ध अर्को जाति र भाषा समुदायलाई उत्तेजित पार्ने कुरा पनि त्यो मधेसी जनताको हितमा हुँदैन। त्यसकारण मधेसी जनता, पहाडी र हिमालमा भएका जनता सबैको समान हैसियत र समान अधिकार सुनिश्चित भएको राष्ट्रवादको हामीले कुरा गरेको हो। हिजोको सामन्ती राज्य सत्तामा जहिले पनि सामन्ती राज्यले फुटाउ र राज गर भन्ने नीति अन्तर्गत मधेसको जनतालाई झन्डै दोस्रो दर्जाको नागरिकको रूपमा व्यवहार गरेको र हामी माओवादीहरूले झन्डै 1300 तराई मधेसका जनताको बलिदानपछि मात्रै पहिचान र अधिकारको कुरा स्थापित भएको, मधेसी जनतामा एउटा नयाँ जागरण आएको